नमस्कार सबैमा। आज एउटा कविता लिएर आएको छु। हिमाल पहाड तराई एउटै आत्मा। हिमाल भन्छ म सेतो छु, तर मेरो मुटु रगत नै हो। पहाड भन्छ म उचाइमा छु, तर पीडा सबैको बोकेको छु। तराई भन्छ म समथर छु, तर आँसुका खोला यहीँ बग्दछन्। हावाले जात सोध्दैन, नदीले धर्म चिन्दैन, घामले भाषा छुट्याउँदैन। फरक छन् नाम र भेष, फरक छन् बोली र विश्वास, तर एउटै माटोमा जन्मिएका हामी एउटै आकाशमुनि सपना देख्छौँ। तर किन अझै केही शिर सधैँ झुकेको देखिन्छ, केही स्वर बोल्न डराउँछ। जन्मसँगै केही निधारमा विभेदका छाया टाँसिन्छन्। धर्मको नाममा घाउ बनायो, संस्कारको खोल ओढाएर मान्छेलाई मान्छेभन्दा तल राखियो। अब समय आयो प्रश्न गर्ने, यो अन्याय कसको नियम हो? अब समय आयो तोड्ने हेपाइका पर्खाल, विभेदका साङ्ला। आउनुहोस् मान्छे हुन सिकौँ। बुद्धले पनि मान्छे हुन सिकाएका थिए। धर्मभन्दा माथि उठौँ, संस्कारभन्दा साँचो बनाऊँ। समानता सिकौँ, सम्मान बाँडौँ, किनकि यो समाज तब मात्र सुन्दर हुन्छ कुनै जात डराउँदैन, कुनै आस्था दबिँदैन र कुनै मान्छे मान्छे हुनबाट लज्जित हुँदैन। धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।